कलेजबाट पास आउट भएर आउँछ हैन। अनि when they landed with the first job जब हामी साइडमा जान्छौँ तब हामीलाई like before going to the site, even you go for the interview, हामीलाई यो साइट प्लान हैन लाइक प्रोजेक्ट सेड्युल डेली साइट रिपोर्ट त्योहरुको बारेमा पनि सोध्छ र त्यो हामीलाई एकदमै आवश्यक परे हुन्छ के त्यो बनाउनै पर्छ के नभए त नबनाई नहुने कुरा हुन्छ हैन। त्यही भएर म आज एउटा एकदम इम्पोर्टेन्ट कुरा को बारेमा चर्चा गर्छु र त्यो हामी सिक्छौं पनि कसरी बनाउने गरिन्छ। जस्तै अब लाइक खास गरी त प्रोजेक्ट सेड्युल र प्लानहरु बनाउँदाखेरि अब त धेरै सफ्टवेयरहरु पनि छैन, प्रायः P6 र माइक्रोसफ्ट प्रोजेक्ट त्यो हामी प्रयोग गर्छौं, तर त्यो पनि अलिक सिक्न टाइम लाग्छ। अब फ्रेसर हुँदाखेरि धेरैले त्यो सिके आउँदैन हैन। तर एक्सेल भन्दाखेरि एक्सेल एडभान्स नआउँदा पनि हैन हामीले एक्सेल लाइक कलेजमा पनि सिके हुन्छौं हैन, एमएस वर्ड उसको प्याकेजहरु अलिअलि हामीलाई थाहा हुन्छ के। अनि धेरै एडभान्स पनि लाइक हामीलाई चाहिदैन हैन। त्यसको लागि प्लान शेड्युल बनाउनलाई प्रोजेक्ट शेड्युल लाइक हाम्रो टार्गेट हुन्छ नि त 1 महिनामा हामी कति काम गर्छौं त्यसले एउटा ब्रेकडाउन गरेर हामीले त्यो ग्यान्ट चार्ट जस्तो बनाएर देखाउनु पर्ने हुन्छ के। र त्यो हुँदाखेरि तपाईले अब एक्सेलमा त विभिन्न डिजाइनले पनि बनाउन सकिन्छ हैन। अनि अथवा तपाईलाई एडभान्समा आउँदैन भने एउटा बेसिक नर्मल यदि बेसिक पनि एक्सेल जान्नु भएको छ भने म एउटा तपाईलाई शेड्युल देखाउँछु र कसरी प्रिपेयर गर्छ हैन त्यो देखाउँछु। त्यति गर्यो भने पनि तपाईले एकदम राम्रो हैन इम्प्रेसन तपाई आफ्नो प्रोजेक्ट म्यानेजरलाई या तपाईको म्यानेजिङ डाइरेक्टरलाई जो कोही हैन त्यो प्रोजेक्टलाई अफिसबाट हेरिराख्नु भएको छ हैन। त अनि तपाईलाई भनेपछि ल मन्थली प्रोजेक्ट प्लान बनाउनु पर्यो हैन, मन्थली प्रोजेक्ट शेड्युल बनाउनु पर्यो, त्यो तपाई यति पनि बनाएर दिन सक्नु भयो भने एउटा राम्रो हुन्छ के। अनि एउटा साइट इन्जिनियर त्यो हैन प्रोजेक्ट इन्जिनियर बन्नलाई तपाईलाई बिस्तारै त्यो मद्दत गर्छ। र त्यसको लागि म एउटा सानो स्याम्पल प्रिपेयर गरेको छु हैन। त्यसमा हेरौं र त्यो फर्मेटलाई बुझौं र पढौं। जस्तै यो एउटा तपाई हेर्नुहुन्छ एकदम सिम्पल मलाई लाग्छ कि यति त सबैले जाने हुन्छ हैन। जस्तै मैले एउटा सुरुमा हैन तपाई आफ्नो कुन कम्पनी छ हैन कम्पनीको नाम यहाँ लेख्नु हैन, यसलाई कम्पनीको नाम लेख्नु कुन छ व्हाटएभर द कम्पनी नेम वुड बी हैन। तपाई जुन कन्ट्र्याक्टरमा काम गर्नुहुन्छ त्यसको नाम लेख्नु, कहाँ छ लोकेसन र कुन महिनाको। जस्तै मन्थली वर्क शेड्युल अफ असोज 2080 को मैले बनाएको थिए हैन, एउटा स्याम्पल छ हैन त्यो लेखे। त्यसपछि कन्ट्र्याक्ट आईडी, कुन कन्ट्र्याक्ट आईडी त्यो हाम्रो डकुमेन्टमा हुन्छ नि, प्रोजेक्टको नाम तपाई जे हो जे बिल्डिङ कन्स्ट्रक्सन हुन सक्छ हैन, वाटर सप्लाई प्रोजेक्ट हुन्छ व्हाटएभर द नेम अफ द प्रोजेक्ट तपाई यसमा लेख्नुहोस्। कन्ट्र्याक्टर कुन कन्ट्र्याक्टर छ हैन त्यसको नाम लेख्नु। तपाई यो डिटेल्समा अरु पनि डिटेल्स राख्न सक्नुहुन्छ तर त्यो आवश्यकता छैन। जस्तै प्रोजेक्ट कम्प्लिसन डेट हैन, प्रोजेक्ट फिनिश डेट, त्यो स्टार्ट डेट त्यो तपाई लेख्न सक्नुहुन्छ हैन। त्यति भइसकेपछि तपाईले एउटा हैन यो साइडमा लेफ्ट साइडमा सिरियल नम्बर हाल्नुहोस् हैन। सिरियल नम्बर चाहिँ 1 गरेर हैन। टास्क डिस्क्रिप्सन या एक्टिभिटी डिस्क्रिप्सन तपाई कुन काम यो महिनामा गर्न गइराख्नु भएको छ र गर्दै हुनुहुन्छ हैन। जस्तै अब प्रिलिमिनरी सर्वे सुरुमा हामीले सेटिङ आवर्स, लेआउट, लाइटहरु त्यो गर्छौं। कुनै पनि प्रिलिमिनरी सर्वेको मतलब हुन्छ कि हामी कुनै पनि काम सुरु गर्नु अगाडि हम त्यो साइट एरियालाई हैन सर्वे गर्छौं, लोकेसन हेर्छौं हैन। अब हाम्रो जस्तै खानेपानीको प्रोजेक्ट हेर्दाखेरि त धेरै ठाउँमा त पाइपलाइन गएको हुन्छ, धेरै ठाउँमा हाम्रो वाटर ट्याङ्कहरु बनिरहेको हुन्छ हैन। त्यसको लागि हामी त विभिन्न समयमा हामी त्यो त हाम्रो त्यो सर्वे चलि नै रहेको हुन्छ के। यहाँ त्यो प्रोजेक्ट साइट एक्सेस फिक्स गर्यो हैन, लोकेसन फिक्स भयो, त्यसपछि हामी मोबिलाइजेसन गर्छौं। त्यसको लागि हामी त्यो प्रिलिमिनरी जस्तै मैले प्रिलिमिनरी सर्वे राखेको छु त्यो किप अन गोइङ हुन्छ के, त्यो गइ नै रहेको हुन्छ। अब जस्तै यो तपाईले यो सेप भेरी सिम्पल छ हैन। एउटा रोमा तपाई डेट राख्नुस् हैन, डेटको तल अब कति 1 2 3 हैन 30 31 जुन हुन्छ त्यो राख्नु। अनि यो मन्थली भइहाल्यो, मन्थलीको लागि भइहाल्यो। अब यो राख्दाखेरि हैन जस्तै अब मेरो अफिस बिल्डिङको लागि छ ल साइट सिलेक्सन फर अफिस बिल्डिङ। अब एक साइडमा तपाई रिमार्क्स हाल्नु हैन। रिमार्क्समा अब साइट एक्सेस भइसकेको छ भने कम्प्लिटेड राख्नु, छैन भने रिमार्क्समा त्यो अनगोइङ या गोइङ हैन स्टेटस पनि राख्नु सक्नुहुन्छ हैन, के छ स्थिति यसको हैन त्यो लेख्नुहोस्। त्यसपछि साइट क्लियरेन्स एन्ड लेआउट, र साइट एन्ड क्लियरेन्स लेआउट तपाईको भइसकेछ कि छैन, यदि या तपाईले फर्स्ट फेजमा हुनुहुन्छ हैन
यो कामहरु केही पनि सुरु भएको छैन हैन। त्यो बेला हामी के गर्छौं, जस्तै अब साइट क्लियरेन्स एन्ड लेआउट, त्यो तपाईले कति दिन लाग्छ त साइट क्लियरेन्स एन्ड लेआउट गर्नलाई तपाईले कति दिन लाग्छ? मानौं कि हामीलाई 2 दिन या 2 दिन लाग्छ भने तपाई इन्सर्ट मा जानुस् हैन, अनि शेप मा जानुस् र यो लाइन सिलेक्ट गर्नुस्, अनि जस्तै 2 दिन लाग्छ भने 1 3 मानौं 2 दिन लाग्यो भने हामी यसरी 2 दिन राख्दियौ हैन। जस्तै यो 1 र 2 दिन लाग्छ। अब यसलाई तपाईलाई त्यो फर्मेटिङ गर्नलाई ब्ल्याक गर्नु छैन, शेप आउटलाइन फिल्डमा जानु, ब्ल्याक कलर र थिकनेस तपाईलाई वेटेज अलि मोटो खाले चाहिन्छ भने हैन, यहाँ गएर कतिको थिकनेस छ तपाईको त्यो लाइन, त्यसरी त्यो हाल्नु, यो भयो हैन। इन सिमिलर वे तपाईलाई एक्सकाभेसन फर फाउन्डेसन हैन, जस्तै अफिस बिल्डिङको भित्र हामीलाई डिनर भित्र हामीले साइट सिलेक्सन गर्छौं हैन, साइट क्लियरेन्स एन्ड लेआउट, त्यसपछि एक्सकाभेसन अफ फाउन्डेसन, एक्सकाभेसन जस्तै मेरो एक्सकाभेसन फाउन्डेसन भइसकेको छ, किनकि म नेक्स्ट मन्थ अब प्रिभियस मन्थमै काम सुरु गरेको थिएँ अनि यति काम मैले गरिसकेको थिएँ हैन। अब नेक्स्ट मन्थ त्यो कन्टिन्यू हुन्छ नि त, अब कति काम भएको छ भने त्यो पनि जनाइदिने हैन, लाइक यो काम भइसकेको छ। अनि त्यसपछि जुन काम हुनेवाला छ र हुन्छ हैन, त्यो कामले हामी यसरी हेराउन सक्छौं। त यो शेपहरु फिल यसरी नै गर्ने हो हैन। यो तपाईले बहुत धेरै सिम्पल छ के, तपाई यसमा शेपमा जानु, जुन तपाईलाई जुन शेप राम्रो लाग्छ हैन, लाइक जुन आवश्यक पर्छ, तर यो ग्यान्ट चार्टमा तपाईले ग्यान्ट चार्ट भन्छ के, र यो शेपबाट हैन यो दुईटा साइड एरो भएको लिनु हैन। अनि जस्तै अब कङ्क्रिट टाइपिङ हामीलाई 10 दिन लाग्छ भने ल मानौं 22 देखि हामी 30 सम्म काम गर्छौं, अनि त्यसरी समातेर यसरी तपाई यो गर्नु। सिमिलरली वेमा तपाई जानुस् र आउटलाइनमा गएर कस्तो कलर चाहियो, ब्ल्याक कलर चाहियो हैन, वेट 1 point 2 point त्यसरी गर्यो भने तपाईलाई त्यो हुन्छ हैन। त्यसरी बनाउनु, यो मलाई एकदमै राम्रो र भेरी सिम्पल लाग्यो। म सोचिरहेको थिएँ कि अब कुनै आउँछ हैन फर्मुला सेटअप गर्ने हैन, अलिकति त्यो कम्प्लेक्स हुन जान्छ, तर एउटा सिम्पल तपाईले एक्सेल जान्नुहुन्छ भने यसमा टास्क एक्टिभिटी डिटेल्स र टास्क डिस्क्रिप्सन लेख्दै जानु, आफुलाई हैन कसरी सहज हुन्छ त्यो हिसाबले। जस्तै ट्रेन्च एक्सकाभेसन कहिलेदेखि तपाई सुरु गर्नुहुन्छ, जस्तै यो काम मैले 16 गते सुरु गर्छु अनि यो महिनामा मैले यतिसम्म गर्यो भने मैले 2 किलोमिटरको हैन, तर टार्गेट लाइक एउटा टार्गेट हुन्छ नि, यो महिनामा यति दिनमा मैले 2 किलोमिटरसम्म सकाउँछु, किनकि यो त 3 किलोमिटर 300 किलोमिटर कति हुन्छ हैन। त्यसको लागि हामीले त्यसरी गर्नुपर्ने हुन्छ। त्यो त मलाई एकदम धेरै राम्रो लाग्यो, यो यसरी पनि बनाउँदा हुँदो रहेछ भन्दाखेरि। जस्तै अब यो आरबिटीहरुको डिटेल छ हैन, त्यो काम गर्न मलाई कति दिन लाग्छ यो महिनामा, सिमिलर त्यो ब्रेकडाउन गर्दै जाने, लेआउट एन्ड स्वेलिङ, पीसीसी, आरसीसी फाउन्डेसन, त्यो सब कुरा राख्दै गयो भन्दा अनि यो शेपबाट हामी इन्सर्ट गर्दिने अनि यता लेख्दै गयो भने त्यसरी गर्न मिल्छ हैन। जस्तै अब कुनै काम अनगोइङ हुन्छ हैन, धेरै लामो, तपाईले महिनामा टार्गेट पनि दिन सक्नुहुन्छ। जस्तै मैले यो पाइपलाइनको काम 3 किलोमिटर गर्छु हैन, अर्को ट्रेन्च एक्सकाभेसन फर एचडीपी पाइप, अब यो महिनामा तपाईले कतिको टार्गेट लिनु भएको छ, किनकि धेरै एक महिनामा त धेरै 50 किलोमिटर 10 किलोमिटर 7 किलोमिटर गर्न सकिदैन, तपाईसँग कति म्यान पावर छ त्यो हिसाबले यहाँ कि मलाई थाहा होस् कि म यो महिनामा 2 किलोमिटरको टार्गेट गरेको थिएँ, 3 किलोमिटर, त्यो हिसाबले तपाईले रिमार्क्समा लेखेर राख्न सक्नुहुन्छ। एचडीपी पाइप भयो, ब्याक फिलिङ भयो, यसरी गर्दा पनि एकदम सिम्पल लागेको। बिल्डिङ कन्स्ट्रक्सन होस् हैन, वाटर सप्लाई प्रोजेक्ट होस्, तपाई दुईटैको लागि यो मलाई राम्रो लाग्यो हैन। त्यही भएर यसरी बनाउनुस् हैन। तपाईहरुले केही डाउट केही बुझ्नु छ भने कमेन्ट्स गर्नु होला, अनि भिडियोको लाइक शेयर गरिदिनु होला हैन। अनि पछि पनि म राम्रो भिडियोहरु लिएर आउने गर्छु। यति नै हो। अनि यसमा केही कन्फ्युजन हुन्छ हैन, यसो हेर्नुस् हैन, केही कन्फ्युजन भयो भने हैन म्यासेज कमेन्ट गर्नु होला, म जवाफ दिन्छु। अनि यो फर्मेट चाहियो भने कमेन्ट गर्नु होला, म यो फर्मेट पनि तपाईलाई उपलब्ध गराइदिन्छु। हस्, यो भिडियो हेर्दिनुको भएकोमा हैन धेरै धेरै धन्यवाद।